पुरानो ब्याट्री चाहिँ यो निकालेको हो नयाँ ब्याट्री के चाहिँ यहीँ लगाएको नि सब त्यो अन्त के चाहिँ यो है निकालेको छ नयाँ ब्याट्री हो नयाँ ब्याट्री लाउँदैछ हो पुरानो उ त्यो नयाँ यो अब यस भन्दैछ चाबीको यसको के को चाबी लकको अलिकति उयो समस्या छ अरे त्यो चाहिँ अब तँ आफै भन्नु हो यो चाहिँ मैले गरिदिएको छु ल है साथी हो म चाहिँ घर फर्केको थियो हेर्नुहोस् न डरलाग्दो पानी परिरहेछ हो मेरो स्कुटी त्यहाँ राखिरहेको छु है यहाँ देउराली आइपुग्दाखेरि डरलाग्दो पानी पऱ्यो नि त के गरौँ गरौँ भयो साथीभाइ हो तपाईँले हेर्नु सक्नुहुन्छ है नगर्ने छ है रेनकोट पनि छैन नि त्यो कारणले गर्दाखेरि यस्तो भइगयो नि त अब अहिले घाम लागिरहेको थियो यहीँ पर सेरेलदेखि पानी आयो अनि निकै भिजाए पनि त हेर्नुहोस् न ल है साथीभाइ कसरी जानुपर्ने घर उता झन् पुरा परिरहेको जस्तो देख्दैछु मैले पानी चाहिँ हो यो चाहिँ हाम्रो साउथ सिक्किमको सिल्भर फल्स यति दामी बनाएको छ 9 बर्फुङ क्षेत्र हाम्रो अञ्जना शर्मा बहिनीले यति मेहनतले यति दामी प्रकारले है केही काम नलाग्ने खोल्सालाई चाहिँ यति दामी अहिले चाहिँ टुरिस्टको भ्यू पोइन्ट बनाइदिएको छ है हेर्नु सक्नुहुन्छ है साथीभाइ आज चाहिँ म चाहिँ नयाँ पुल ओपनिङ गर्दैछु है साथीभाइ हो हेर्नु सक्नुहुन्छ है मजाले फिनिसिङ रहेछ यहाँनिर हो तल्लो पुलमा हेर्नुहोस् त हो गाडी पनि जाँदैछ है हाम्रो बुबुको है अनि माथिल्लो पुल पनि बनिसकेछ यति छिटो बनिसक्यो नि त यो पुल हेर्नु सक्नुहुन्छ हजुरले फाइनली साथी हो मेरो गाउँ मेरो ठाउँ पुग्यो अब चाहिँ हो उकालो मेरो गाउँको रोड चाहिँ यस्तो छ नि त हो यहीँ बसन्ती त्यहाँ छ हो अन्त यस्तो छ नि त बाटो चाहिँ मेरो गाउँ मेरो ठाउँ है वेस्ट सिक्किम आइपुग्यो फाइनली म चाहिँ हो जाँदैछु है स्कुटी र बाइक हिँड्दै गएको है हजुरलाई के कस्तो लाग्छ यो भिडियो है राम्रो लागेमा धेरैभन्दा धेरै सेयर गर्नुहोस् जाँदै बाटोमा नि दाजु भेटायो अन्त दाजुलाई चाहिँ लैजाउँ भनेर यहाँनिर उकालोमा चाहिँ अलिक अप्ठ्यारो थियो नि त बाटो तल चाहिँ अनि यहाँनिर पर्खेर बसिरहेछु है दाजु आउनु हुँदैछ होला है के कस्तो हुन्छ हजुरहरूले है मेरो भिडियो मन पर्नु भयो भने तपाईँ लाइक सेयर गरिदिनुहोस् आज चाहिँ मन पर्नु भयो नि तपाईँले कमेन्ट गर्नुहोस् भन्दैछु खास गर्नु ल प्लिज बस